कार्यक्रम सञ्चालन गर्नको निमित्त सभापतिको आवश्यकता पनि भएको हुनाले यस आँखोला खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष श्री टोपलाल पोखरेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन प्रदेश नम्बर 5 क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सांसद नेपाल सरकार को लेखा समिति संयोजक माननीय श्री भरत कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि को रूपमा आसन ग्रहण गरिदिनु हुन प्रदेश नम्बर 5 रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 कका माननीय सांसद भूमिशोर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सैनबैना नगरपालिका नगर उपप्रमुख बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तथा सरसफाइ कार्यालय एउटी कार्यालयका प्रमुख श्री वासुदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही जिल्ला नेपाली काङ्ग्रेस पार्टी उपसभापति श्री फडेन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा कम्युनिस्ट पार्टीका जिल्ला सदस्य श्री नजर कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन यसै क्षेत्र नम्बर 5 का नेपाली काङ्ग्रेसका यो नेता श्री विष्णु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनबैना नगर विकास समितिको अध्यक्ष श्री रणबहादुर खनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन खानेपानी युटी कार्यालयका लेखा अधिकृत बुद्धिसागर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। युटी कार्यालय प्राविधिक हरिप्रसाद खनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन युटी कार्यालयका प्राविधिक नित्यानन्द पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनमैना नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री बसन्त पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले ताली लगाइदिनु होला। यसै गरी विशिष्ट अतिथि वासुदेव पौडेलजीलाई पनि पदाधिकारीहरूलाई खाना उडाइदिने कार्यक्रम भइरहेको छ र सबैले ताली बधाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाल कुमारी ज्ञानीजीलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। काफ्लेज्यू पूर्णचन्द्र भूषालज्यू टङ्कनी नेपाल अनुगमन समिति हामीले यहाँ राखेका छौँ र उहाँहरूको नाम पनि मैले कवश वाचन गर्न गइरहेको छु। र टङ्की निर्माण अनुगमन समितिज्यूहरू नेत्रबहादुर, यसै गरी म कर्मचारीहरूको नाम वाचन गर्न गइरहेको छु। अहिलेको अवस्थामा उहाँहरूलाई फेरि पनि ताली मारी हामीलाई धेरै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रकृतिका कोटि कोटि सम्पदाको आचार
माननीय श्री भरत कुमार शाहजीलाई ब्यानर पर्दा खोलेर उद्घाटन गरिदिउन हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुन यसै कार्य समितिका उपाध्यक्ष श्री ओमकला डुम्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नम्बर पाँचका श्रीमान भरत कुमार शाहज्यू खानेपानी दिवा खानेपानी जयकोटी संस्थानबाट आउनुभएका सम्पूर्ण पदाधिकारीहरू अनि सल्लनीबाट आउनुभएको हाम्रा प्रहरी निरीक्षकहरू वर्ष दिनको हिसाब किताब हजुरहरूले प्रष्ट समितिले लेखाजोखा कस्तो राखेको रहेछ, के गर्नुपर्ने रहेछ, के गर्दा हामी यहाँसम्म आइपुगेका छौँ, कस्तो पानी पिइराखेका छौँ भनेर हजुरहरूले यस ठाउँबाट बुझेर जानुपर्नेछ। किनभने धैर्य धारण राखेर तिन साढे तिन चारै बल्ला हामी आत्तिएर जान हुने छैन। किनभने यस संस्थामा बसेर खानेपानी स्वास्थ्य खानेपानी हजुरहरूलाई हामीले दिइराखेका छौँ। किनभने यही मञ्चमा पोहोर मैले हजुरहरूसँग एउटा वचनबद्ध बोलेकी थिएँ, तर यसमा लगभग 565 धाराको घरधुरीले हजुरहरूले आज स्वस्थ पानी पिइराख्नु भएको छ। किन वर्ष दिन भित्रमा हजुरहरूको घर दैलोमा हामी पानीका धारा लिएर आउनेछौँ भन्दा यही हतले गाली यही हतले ताली हजुरहरूले दिइराख्नु भएको थियो। अझै पनि अलिकति हजुरहरूले बजट सङ्कलन गरेका व्यक्तिले अलिकति धारा नजोड्दा हामी दुखी छौँ। तर त्यसमा कसैले खानेपानी पाउँदैन भने कसैले धारा नजोड्नु हुँदैन, धारा जोड्नुपर्छ, आफूले पाएको अधिकार सम्पूर्ण गर्नुपर्छ। तर अलिकति हामीले पाए विस्तार गर्न सकेका छैनौँ। आज विशिष्ट अतिथि आउनु भएको छ, हाम्रो यो अतिथिले हामीलाई पक्कै पनि केही दिएर छोड्नुहुनेछ। किनभने सबैभन्दा दुखी जन्मेदेखि मर्ने बेलासम्म चाहिने प्रमुखै रहेछ पानी। तर पानी भनेको स्वास्थ्य पानी पिउनुपर्छ। हामी यो पानीमा हामी अत्यन्तै दुखी भएर यहाँसम्म आउँदा हामी सफल भएका हौँ। आज टङ्की सफल भयो, तर हाम्रो एउटा अफिस छैन। आज हिमालयमा समूहले 2-3 वर्षसम्म सहयोग गर्दै आयो, आज अलिकति हाम्रो कम्प्युटर राख्ने संस्था नहुनाले एउटा घरको कोठा लिएर सम्पन्न गरिराखेका छौँ। एउटा अफिसको साह्रै दुःख छ। यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। वर्ष 2074-75 यस संस्थामा भए गरेका कार्यक्रमको विवरण तथा आगामी योजनाको बारेमा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री टोपलाल पोखरेलजीलाई हार्दिक अनुरोध गर्दछु। आफूलाई खानेपानी संस्थाको दोस्रो वार्षिक साधारण सभाका प्रमुख अतिथि प्रदेश नम्बर 5 रूपन्देही क्षेत्र नम्बर 5 प्रतिनिधि सभासद श्रीमान नेपाल सरकार लेखा समिति संयोजक श्री मान भरत कुमार शाहज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 5 रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 माननीय सभासद श्री मान भुइँसो ढकालज्यू, विशिष्ट अतिथि खानेपानी तथा विशेष अतिथि छैन महिना नगरपालिका प्रमुख अतिथि चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि खानेपानी तथा सरसफाई कार्यालय योगीकुटी रूपन्देही प्रमुख श्री वासुदेव पौडेलज्यू, विभिन्न पार्टी नगर सभासद तथा अध्यक्षज्यू, वडा अध्यक्षज्यू तथा सदस्यज्यूहरू, विभिन्न विद्यालय प्रह अध्यक्ष तथा अध्यक्षज्यूहरू, पत्रकार मित्र, विभिन्न क्लब तथा आमा समूह अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, छिमेकी खानेपानी तथा सरसफाई संस्थाका प्रतिनिधि अध्यक्ष या प्रतिनिधिज्यूहरू, विभिन्न
भिन्न विभिन्न संस्थाबाट राम्रो हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस संस्थाका कार्य समिति पदाधिकारीज्यूहरू, सदस्य ज्यूहरू, यस संस्थाका सल्लाहकार समिति पदाधिकारीज्यूहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, सदस्य महानुभावहरू, समितिका अनुगमन समितिका पदाधिकारीज्यूहरू, यस संस्थाका कर्मचारी साथी तथा समाजसेवी बुद्धिजीवी भद्र भलामी सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनी बहिनीहरूमा म यस संस्थाको तर्फदेखि स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, शान्ति अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 20 किलोमिटर उत्तर औद्योगिक व्यापारी नगरी बुटोलदेखि 20 किलोमिटर पश्चिम सैना मैना 6 भरतपुर रूपन्देहीमा स्थापित यो संस्था हामी सबैको साझा संस्था हो। सैना मैना नगरपालिका वार्ड नम्बर 5 र 6-8 का बासिन्दालाई पिउने पानीको समस्या देखिएको विक्रम 2066 सालदेखि पिउने पानीको स्रोत खोज्ने प्रयास गरिएको थियो। उक्त समयमा इगुरिया खोला तथा सुखौरा खोलामा पानीका मूलहरू खोज्ने क्रममा खडानन्द खनाल, विनोद घिमिरे, धनीश्वर भट्टराई, घनश्याम पोखरेल, लालबहादुर श्रेष्ठ, निमलाल दर्जी, बलबहादुर सारु, रामहरि पन्थ, हितमान बमरेल, गोवर्धन पहाडी, नीरज सोमरे लगायतका साथीहरूले अग्रणी भूमिका खेल्नुभएको थियो। उहाँहरूको प्रयासले लौदोपानी मुनि खोला भन्ने स्थानमा पानीको मूल पत्ता लगाउनु भएको थियो। यस कार्यालयको लागि माथि उल्लेखित महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ र यस संस्था सम्मानित कार्यालय यहाँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। यस संस्थाको सुरुवात गर्ने र संस्थाको विकासको लागि अमूल्य योगदान गर्नुहुने केही महानुभावहरूलाई आजको कार्यक्रममा सम्मान गर्ने कार्यक्रम राखिएको हो। यस खानेपानी संस्थाको सेवा क्षेत्र पूर्व तुलबुलिया नदी, पश्चिममा इगुरिया नदी, उत्तर चुरे पहाड, दक्षिणमा छिमेकी खानेपानीको सीमासम्म रहेको छ। यस संस्थाको औपचारिक समिति 2067 सालमा गठन भएको थियो। 2067 सालमा टोपलाल पोखरेलको अध्यक्षतामा समिति गठन भएपछि यस क्षेत्रको पिउने पानीको समस्या समाधान गर्नको लागि खानेपानी तथा सरसफाई कार्यालय योगीकुटी पटक पटक गएर कार्यालय प्रमुख नन्दलाल बन्जाडे, इन्जिनियर ध्रुव धिताललाई यस क्षेत्रमा बोलाई यस क्षेत्रको नक्सा बोर्डिङ धसाउने ठाउँ छनौट गरिएको थियो। आँखोलाको मूल प्राप्त नदेखिएपछि ट्युब बोर्डिङको कार्यक्रम अगाडि सारिएको थियो। ट्युब बोर्डिङ धसाउन लागि साबिक इगुरिया प्रावी भन्दा माथि छनौट गरिएको थियो। उहाँ स्वर्गीय रामनाथ ढकालज्यूबाट उद्घाटन गरिएको थियो र उहाँ त्यहाँ सफल नभए त्यसपछि पुनः ठाउँको खोजी ठाउँको छनौट गरी यस चौपारी भन्ने ठाउँमा बोर्डिङ धसाई टङ्की निर्माण गरी पानी सञ्चालन गरिएको हो। टङ्की तयार नहुँदै सुक्खा क्षेत्रमा डाइरेक्ट पानी वितरण गरिएको थियो। टङ्कीको शिलान्यास 2073/3/6 भई 2073 चैतमै टङ्की निर्माण कार्य सम्पन्न भएको थियो र 2074 कार्तिकदेखि टङ्कीबाट पानी वितरण गरिएको छ र यस खानेपानी संस्थाको केही सेवा क्षेत्र उच्च ठाउँमा हुनाले निर्माण भएको टङ्कीबाट पानी सप्लाई भएको छैन र त्यसको
समाधानको समाधान गर्न वैकल्पिक उपाय खोजी भए र भइरहेको छ र त्यसको लागि खानेपानी तथा सरसफाई कार्यालय योगीकुटी अनुरोध गरिएको छ र खानेपानी तथा सरसफाई कार्यालय योगीकुटीको सहयोगमा र स्थानीय समितिको सहयोगमा यो क्षेत्रमा खुल्ला दिशा मुक्त घोषणा गर्न सफल भइयो र यस खानेपानी योजनालाई छोटो समयमा सम्पन्न गर्न थप बजेट व्यवस्था गर्न खानेपानी तथा सरसफाई योगीकुटी कार्यालयको अगुवाईमा यस संस्थाको अध्यक्ष टोपलाल पोखरेल तथा अन्य छिमेकी खानेपानी संस्था अध्यक्ष काठमाडौँ समेत डेलिगेसन गइयो र त्यस बेला हामीलाई सहयोग पुगाउनु तत्कालीन मन्त्री बालकृष्ण खान र घनश्याम भूषाल ज्यूहरूले ठुलो सहयोग प्रदान गर्नुभएको थियो। त्यसको लागि उहाँहरूलाई यस सम्मानित कार्यक्रममा सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु र यस आर्थिक वर्ष सेवा क्षेत्रहरूमा पाइपलाइन विस्तार गर्न खानेपानी तथा सरसफाई कार्यालय योगीकुटी पलम्बर हरि खनाल इन्जिनियर सुमन साखेले निकै परिश्रम गर्नुभएको छ र उक्त कार्यमा हाम्रा कर्मचारी पनि ठुलो सहयोग पुगाउनु भएको छ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु र हिमालय आमा समूहको हलमा करिब दुई वर्ष यस संस्थाको अफिस सञ्चालन गरियो र त्यसको लागि हामी उहाँहरू सहयोग पुगाउनु हुने आमा समूहलाई धन्यवाद दिन चाहन्छु। गत साउन महिनामा पानी तान्ने मोटर बिग्रियो र त्यसको मर्मतको लागि 1,30,000 रुपैयाँ खर्च भएको खानेपानी तथा सरसफाई कार्यालय योगीकुटी सम्पर्क गर्दा पछि भुक्ता पछि युक्त रकम पाउनुहुन्छ भनेकोले खर्च गरेको उक्त रकम निकासको व्यवस्था मिलाइदिन समेत अनुरोध गर्दछु। अब आर्थिक कारोबार बढाइएको छ, नक्सा नभएको ठाउँमा इन्जिनियर लगेर नक्सा वितरण गरिएको छ र अफिस सञ्चालनको लागि चाहिने सामग्री खरिद गरिएको छ। यस आफोला खानेपानी सेवा क्षेत्र ठुलो भएको हुँदा एकजना धारा रिडर कर्मचारी राख्नुपर्ने देखिन्छ। 2074-75-76 गरिने कार्यहरू पाइप नपुगेको ठाउँमा पाइप पुगाउनु पहल गर्ने, धारा जोड्न बाँकी घरमा कम्तीमा 100 धारा जडान गराउने र बिग्रेको बोर्डिङलाई मर्मत गरी पानी सञ्चालनमा ल्याउने पहल गर्ने, अर विद्युत लाइन नभएको बेला पानी सञ्चालन गर्ने जनरेटर खरिद गर्न पहल गर्ने र अफिस बनाउन जग्गाको व्यवस्था गर्न पहल गर्ने, पानी तथा अन्तरजिल्ला खानेपानी संस्थाको अवलोकन भ्रमण गर्ने, अफिस निर्माणको लागि पहल गर्ने, बलबहादुर सारूको गाउँमा पानी जडान चढ्न कठिन भएको हुँदा अस्थायी व्यवस्थाको लागि यस ठाउँमा डाइरेक्टर मोटरद्वारा पानी पुगाउने स्तर, सिङ्गल पाइप विस्तार भएको ठाउँमा डबल पाइप विस्तार गर्ने, पाइप विस्तार गरी सेवा क्षेत्र सबै जनालाई खानेपानी सुविधा। प्रमुख श्रीमान चित्रबहादुर कार्कीज्यूलाई विनम्र अनुरोध गर्दछु र त्यसै गरी भवन निर्माण गर्नको लागि र पाइप विस्तार गर्नको लागि आवश्यक पर्ने आर्थिक व्यवस्था मिलाइदिन यस
यस कार्यालय प्रमुख प्रमुख अतिथि यस कार्यालय प्रमुख अतिथि श्रीमान सभासद श्री भरत कुमार शाहजीलाई एमएम जीवलाई यस प्रदेश नम्बर र यो संस्था यो संस्थाको स्थापनाबाट यस भेगका जनताले शुद्ध पानी पिउन पाउनु भएको छ र सेवा क्षेत्र 30% जनाले अझ पानी शुद्ध पानी खान पाउनु भएको छैन र सेवा क्षेत्रका सबै जनालाई शुद्ध पानी पिलाउने यस संस्थाको मूल उद्देश्य रहेको छ। दुईजनाले प्रयासले मात्र यो सम्भव छैन, त्यसैले सरकारहरूलाई सबैलाई यस कार्यालयमा सहयोग गर्न म अनुरोध गर्दछु। र अन्तमा यस संस्था गरी पाल्नुभएका प्रमुख अतिथि विशिष्ट अतिथि ज्यूहरू अतिथि ज्यू सम्पूर्ण उपभोक्ता ज्यूहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। यो दोस्रो साधारण सभा सम्पन्न गर्ने सम्बन्धमा आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएका समिति पदाधिकारी साथीहरू तथा हामीलाई सल्लाह सुझाव प्रदान गर्नुहुने बुद्धिजीवी तथा समाजसेवी ज्यूहरूलाई धन्यवाद दिँदै आउँदै गरेको विजय दशमी तथा शुभ दिवाली 2075 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै अध्यक्षको तर्फदेखि प्रस्तुत हुने प्रतिवेदनलाई यही बिट मार्न चाहन्छु। धन्यवाद। 2074-75 आय व्यय श्री तुलसीराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साधारण सभामा प्रस्तुत प्रतिवेदन श्रीमान सभा अध्यक्षज्यू ए श्री दुधराक्षी आफूलाई खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सैन महिना नगरपालिका वडा नम्बर 5-6-8 मध्येको दोस्रो साधारण सभा कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य प्रदेश नम्बर 5 नेपाल सरकार लेखा समिति संयोजक भरत कुमार शाहज्यू विशिष्ट अतिथि प्रदेश नम्बर 5 रूपन्देही क्षेत्र नम्बर 5 पका माननीय सांसद श्री भूमिश्वर ढकालज्यू विशिष्ट अतिथि सैनमैना नगरपालिकाका नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यू विशिष्ट अतिथि खानेपानी तथा सरसफाई कार्यालय रूपन्देहीका कार्यालय प्रमुख श्री वासुदेव पौडेलज्यू समाजका बुद्धिजीवी भद्र भलाद्मी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनी तथा उपभोक्ताहरूमा म यस संस्थाको कोषाध्यक्षको हैसियतले र संस्थाको तर्फदेखि हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। अब यस श्री दुर्गाक्षी आफूलाई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको आयव्यय 2074-75 असार वसन्तसम्मको यस कार्य समितिले गरेको कार्यको प्रतिवेदन सुनाउने अनुमति चाहन्छु। यस श्री दुर्गाक्षी आफूलाई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको संक्षिप्त परिचय। यस संस्थाको नाम श्री दुधराक्षी आफूलाई खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सैन महिना 5, 6 र 8 हो। टङ्कीको कुल क्षमता 150,000 घन लिटर, कुल उपभोक्ता सङ्ख्या 816 घरधुरी, सेवा लिएको उपभोक्ता 565 घर र जोड्न बाँकी रहेको 251 घर। उपभोक्ताको क्षेत्र पूर्वमा तुलुलिया नदी, पश्चिममा इङ्गुरिया नदी, उत्तर चुरेको फेदी, दक्षिणमा छिमेकी खानेपानीहरूको सिमानासम्म। यस श्री दुधराक्षी आफूलाई खानेपानी उपभोक्ता तथा सरसफाई संस्था ऐतिहासिक नगरी बुटोलदेखि 18 किलोमिटर पश्चिम र पर्यटकीय स्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 20 किलोमिटर उत्तरमा रहेको मलमला पर्यटकीय स्थलको फेदी नजिक पर्दछ। यस खानेपानी योजनाले संस्थाको झन्डै 8 वर्ष पुरा गरे तापनि बजेटका अभावका कारणले 30% पाइप विस्तार गर्न बाँकी रहेको यथार्थ यहाँहरू सामु अवगत गराउन चाहन्छु। यस संस्थाले टङ्कीको संरक्षणको लागि कुलोमा वाल निर्माण गरेको छ। यस संस्थामा 2 ड्युब ट्युबवेल बोरिङ मध्ये 1 सञ्चालनमा रहेको छ र 1 सञ्चालन हुन बाँकी रहेको छ।
150,000 घनलिटर ओभरहेड टङ्की सम्पन्न भएको र हाल त्यसमा पानी सङ्कलन गरी करिब 70% पाइप विस्तार गरी पानी सञ्चालन भएको छ। साथै यस संस्थामा 4 कर्मचारी नियुक्ति गरी सञ्चालन गर्दै आएको छ र 1 कर्मचारीको आवश्यक देखिन्छ। 2073/3/6 रूपन्देही क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्य हाल नेपाल सरकार लेखा समिति संयोजक श्री भरत कुमार शाहज्यूबाट टङ्की शिलान्यास गरी हाल सम्पन्न भइसकेको र 70% सेवा सुविधा दिइसकेकोले यस आँपखोला खानेपानी संस्थाको तर्फबाट श्री भरत कुमार शाहज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै टङ्की निर्माण अनुगमन समिति लेखा समिति विभिन्न तह र तबकाबाट सहयोग गर्नुहुने महानुभावहरूलाई यस संस्थाले धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। साथै श्री हिमालय आमा समूहले सहयोग गरेकोमा धन्यवाद साथै आभार प्रकट गर्दछु र यस संस्थाको सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूले कुनै पनि पारिश्रमिक तलब भत्ता सेवा सुविधा नलिएको जानकारी गराउँदछु। अघिल्लो साधारण सभामा भएका निर्णयहरू कार्यान्वयन भएका छन्। संस्थाको आन्तरिक लेखा परीक्षणका क्रममा संस्थाको खानेपानी संस्थाको नियमअनुसार खाता बिल भरपाई दुरुस्त देखिन्छ। यस अवधिमा संस्थाको कुनै पनि सम्पत्ति हानि नोक्सानी भएको छैन। सञ्चालनमा नआएको डिप ट्युबवेल सञ्चालन गर्नका लागि खानेपानी कार्यालय योगीकोटीका प्रमुख वासुदेव पौडेल सरको ध्यान आकर्षण गराउन चाहन्छु र म अब आर्थिक वर्ष 2074/75 आयव्ययको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। आम्दानी हिसाब नयाँ कार्ड बिक्री 6,925 रुपियाँ 816 उपभोक्ताबाट 1% शुल्क अहिले चाहिँ यो साल उठेको छैन यो 0% शून्यमा छ र पानीको महसुल सङ्कलनबाट 5,23,184 रुपियाँ 306 उपभोक्ताबाट नयाँ धारा जडान 20,10,000 रुपियाँ विद्युत अफिसबाट थप अनुदान प्राप्त भएको छैन यो 0 छ खानेपानी संस्थाबाट कम्पाउन्ड निर्माण 1,64,264 रुपियाँ मुद्दती खाताबाट ब्याज आम्दानी 2,12,983 रुपियाँ 44 पैसा जरिमाना शुल्क 15,589 रुपियाँ नामसारी तथा मिटर स्थानान्तरण 2,000 रुपियाँ ढुङ्गा बिक्री बापत आम्दानी 15,000 रुपियाँ यो ढुङ्गा हाम्रो यो टङ्की निर्माणका क्रममा रहेको ढुङ्गा थियो खर्च हिसाब भत्ता तथा ज्याला मजदुरी 32,200 रुपियाँ विद्युत महसुल 27,200 रुपियाँ तलब 32,200 रुपियाँ भत्ता तथा ज्याला मजदुरी 27,200 रुपियाँ विद्युत महसुल 2,79,482 रुपियाँ 15 पैसा चिया नास्ता खर्च 7,665 रुपियाँ ब्यानर निर्माण खर्च छैन ढुवानी खर्च 8,750 रुपियाँ विद्युत जडान खर्च छैन अति